Bye. हेलो गाइज, वेलकम छ मेरो भ्लगमा। आज चाहिँ म जागोट खलङ्गादेखि तल, जागोट खलङ्गादेखि तल सिधालाई भन्ने ठाउँमा जान लाग्छ। त्यही भएर ओके गाइज, प्रमी ओके, इन्जोय। ए अनुल भाइ, साजन, हामीसँग चाहिँ साजन, हिमाल, अनुल भाइहरू पछाडि अरू छ। यहाँ चाहिँ धारा रहेछ, यसको के अरे ट्याङ्की बनाएको छ। हामी चाहिँ पानी खान गएको छौँ। पानी आएन साधन, के छ गाइजहरू? चिलो उता पारीको चाहिँ देखिरहेको रुकुम जिल्ला हो। उता देखिरहेको छ नि, त्यो चाहिँ रुकुम हो। त्यो चाहिँ यहाँको मेन रोड, पिच रोड, त्यो स्थिति खतम छ। हामी चाहिँ जान लागेको चाहिँ भेरी देखिरहेको नि, भेरीदेखि हल्का यता हो। कस्तो छ आज? जय सम्भो शिवरात्रि होइन? हामी चाहिँ कहाँ जानु लाग्यो अरे आज? ए अगाडि बढौँ है, तल गाइड हेर्दै गरौँ, अगाडि बढ्न लाग हामी। पागल है के छ हिमाल? रिदम भाइ, अर्जुन भाइ, दिनेश भाइ, अर्को भाइ, हामी जान लाग्छौँ त्यही भएर अगाडिको भ्यूहरू हजुरले हेर्दै गर्नुहोस्। इन्जोय गाइस। कस्तो आइरहेको हजुरलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, लाइक गर्न नभुल्नु नभुल्नु होला। लाइक एन्ड सब्सक्राइब फर मोर भिडियोज। देखिरहेको थिएँ तल खोला साइड, खोला अनि तपाईँ पारी देखिरहेको डाँडो। पुग्न त्यही कति मिनट लाग्ला है हिमाल? आधी घन्टा। अब चाहिँ यहाँदेखि शिवाले पुग्न त्यही 30 मिनट लाग्छ। हामी चाहिँ 30 मिनटमा त्यहाँ पुग्नेछौँ। 30 मिनट भन्न फिक्स टाइम त भन्न सकिन्न, 30-40 मिनट भनौँ न। त्यही हो, हेर्दै गर्नु। उता पारी देखिरहेको ठाउँ चाहिँ रिसाङ भन्ने ठाउँ हो, अनि रिसाङ यता कहाँ भन्छ त्यो दार दार खोला हो कि कहाँ भन्छ, यो चाहिँ उता माथितिरको भ्यू। पहिला चाहिँ यहाँ यता हिमाल हुँदाखेरि हिउँ पर्थ्यो, अहिले चाहिँ परे होइन, एउटा खासै पानीको कमी भएर होला।
त्यो पहिलाको भिडियो जुन भिडियो थियो नि त्यो चाहिँ मेरो फर्स्ट भ्लग थियो गाइज। फर्स्ट भ्लग थियो भन्नाले त्यो क्यामेरा पनि त्यति राम्रो थिएन, भ्लग गर्ने एउटा क्यामेरा एप पनि थिएन त्यति बेला। मैले आफ्नै मोबाइलको पर्सनल क्यामेरादेखि गरेको कारणले गर्दा त्यो चाहिँ राम्रो भएको थिएन। त्यत्तिकै बनाइदिएको भिडियो, त्यत्तिकै मैले गाना थपेर भ्लग भनेर हालिदिएको, त्यो चाहिँ खासै भ्लग होइन। आज चाहिँ भ्लगिङमै हिँडेको हामी, सो गाइज प्रोमिस। के छ यही छ स्माइल होइन आज फाइनल्ली गाइज हामी चाहिँ शिवालय भन्ने ठाउँदेखि हल्का माथि हामी कालेगाउँ आइपुग्यौँ। उताको चाहिँ उता ढुकुम, यता चाहिँ राउतगाउँ, यो चाहिँ कालेगाउँ यतातिर, यहाँ तलतिर नि यता गाउँ छ, बाटो यतादेखि छ। हामी चाहिँ उता लामो बाटो भएको कारणले गर्दा हामी सर्टकट हान्न लाग्छ नि अहिलेदेखि। उतातिर पारी देखिरहेको ठाउँ चाहिँ राउतगाउँ भन्ने ठाउँ हो। एकदमै सुन्दर देखिरह माथिको कच्ची बाटो पार गरेर हामी चाहिँ पिच बाटोमा आएको छौँ। अगाडि चाहिँ रोड भेट्यो, पिच मेन रोड भनौँ। यता चाहिँ स्याला जाने बाटो, उतातिर स्याला कता उतातिर होइन, त्यस्तो राम्रोसँग नाम नाम थाहा होइन। यता चाहिँ अब अगाडि बढ्नेछौँ। अब यहाँदेखि कति लाग्छ भने चाहिँ के अरे शिवालय जान त्यही दस मिनट भनौँ गाइड। ओके, मन्दिर रहेछ पिपलको रुखमा एउटा मन्दिर रहेछ गाइज। त्यहाँको चाहिँ एकदमै पहिलाकै पुरानो मन्दिर हो भन्ने कुरा मैले भएको सुनेको छु। ल कहाँ जानु लाग्यो तिमीहरू? कालेगाउँ कहाँ शिवालय? अलि हामीलाई हतार भएको कारणले हामी चाहिँ यहाँदेखि अलिक सर्कट हान्न लाग्छन्। सर्कट चाहिँ यहाँदेखि तलको रोडमा निस्किन्छ, रोडमा निस्केपछि त्यहाँदेखि त्यही जस्ट 5 मिनट लाग्छ शिवालय पुग्नु। यहाँको स्कुल चाहिँ तल रहेछ, त्यहाँ देखिरहनु त्यहाँ भवनहरू त्यहाँ रहेछ। अनि यता चाहिँ अहिले पहिला बाटो थियो न, अहिले चाहिँ बाटो बनाएर रहेछ, एकदमै ठिक सही हो। अब माथिसम्म पुग्नला रहेछ यसको। योभन्दा पहिला पहिलोपटक नै म आएको थिएँ, पहिला यो पहिलाको शिवरात्रिमा। अनि त्यति बेला चाहिँ यहाँको बाटो थिएन, अहिले चाहिँ बाटो बनाएर रहेछ, अलिक गोरालो रहेछ, त्यही नै ठिक छ। एकदमै पछाडिएको भन्नाले एउटा रोड आएर हिँड्छ यतातिर, पिच रोड हरियाली। कि उतातर्फ देखिरहेको भ्यू हेर्न सक्नुहुन्छ, यसो शिवालय। हामी चाहिँ शिवालय पुग्ने क्रममा छौँ, मन्दिरहरू चाहिँ अगाडि छ, मान्छेहरू हुन्छ। अब चाहिँ शिवालय पुग्छौँ, सो एक्साइटेड होइन। हामी चाहिँ शिवालय पुग्ने क्रममा छौँ, अब यहाँदेखि अगाडि देखिरहेको नि त्यही हो भनौँ, 1 मिनट 2 मिनट लाग्छ। होइन ए होइन, यो अन्त हिँड्ने त ल यता अगाडि एउटा पुल पनि छ, त्यो पुलमा हामी अलि जान्छौँ। वेट हेर्दै बस्नुहोस्, अगाडि पुललाई पनि देखाउँदैछौँ। हामी चाहिँ गाइस शिवालय पुग्ने क्रममा होइन, हल्का के अब आइसक्यो के अहिले गाइस, वी आर इन शिवालय। हामी चाहिँ शिवालय पुगेको छौँ, हजुरलाई देखाउँदै गर्छ। मान्छेको भिड छ, अगाडितिर रमाइलो चाहिँ सिधालै 3 मन्दिर छ अगाडिको। पूजा गरेर आएको देख्न सक्नुहुन्छ, अगाडि एउटा बाजे बस्नु भएको छ।
यसै पुरानो भएको कारणले पेन्ट सेन्ट गराएको छ। शिवालय पूजा गरेर चाहिँ यहाँ अगाडि नुहाउन आउँदो रहेछ नि, त्यही भएर मान्छेहरू नुहाउन गइराख्नु। यता चाहिँ भजन हामीलाई देख्न सक्नुहुन्छ, भजन कीर्तन चल्लाछ, बाजेहरूको बाजे बजेहरू बसिराख्नु भएको छ। बाबा साधनले चाहिँ बाबादेखि टिका लाउनुलाई चाहिँ मन्दिरको छेउमा बसेछौँ, उतातिर बाजेले टिका लगाएको देख्न सकिन्छ। हजुरलाई भिडियो राम्रै लागिरह होला, यो सकेसम्म मैले राम्रो बनाउने प्रयास गर्दा पुलमा जाने साल भेरि देख्न सकिन्छ। यहाँ मान्छेहरू नुहाउन आइरहेको छन्। के छ दोस्त, कस्तो आइरहेको छ? रमाइलो, एकदम रमाइलो, ठिक छ? ए ल ल गाइस, आजको भिडियो चाहिँ समाप्त हुन गएको छ। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। लाइक सेयर सब्सक्राइब फर मोर भिडियो, नयाँ भिडियोहरू योभन्दा राम्रो आउनेछ भन्ने मलाई आश पनि छ। राम्रो एकदम मैले प्रयास ट्राई गर्नेछु योभन्दा राम्रो आउने। यदि भिडियोमा कुनै यताउति नराम्रो केही भयो भने त्यसको लागि पनि म सरी भन्न चाहन्छु। ओके बाई।